नायक दिलीप राजी नेपाली चलचित्र जगतका चर्चित कलाकार हुन् नेपाली चलचित्र जगतका चर्चित नायक दिलीप राजीकी छोरी पनि अब जवान भइसकेकी छिन् उनी सामाजिक सञ्जालमा पनि निकै अपडेट हुन थालेकी छिन् नेपालका चर्चित अभिनेता अभिनेत्रीका सन्तानहरू समेत आजकल नेपाली चलचित्र क्षेत्रमा देखिन थालेकै छन् आधारमा उनी पनि चलचित्रमा बिस्तारै हात अभिनेता दिलीप हाल्दैनन्जीले अब छोरी दिव्यले समेत चलचित्र क्षेत्रमा ल्याउने तयारीमा रहेका छन् सुन्दरताको हिसाबमा चर्चित नायिकाहरूलाई पनि मात खुवाउन सक्ने दिव्यालाई धेरैले फिल्म खेल्नका लागि अफर गरिसकेका छन् तर हाल अध्ययनका लागि अमेरिकामा रहेकी दिव्या अहिले डेब्यू गर्छिन् भन्ने चाहिँ भन्न सकिँदैन उनले शिवरी पौडेलको ट्यु गर्ने तयारी रहेको भनेर बजारमा चर्चा चलेपछि जोलीप राजी पछिल्लो दिनमा अभियानमा फेरि फर्कन सक्रिय बनेका छन् दर्पण छाया जिन्दगानी मितिनी लगायतका बहुचर्चित फिल्म खेलेर लामो समय चर्चा बटुलेका अभिनेता दिलीप रामेजी छोरी दिव्या भने अहिलेसम्मको उनको बाटोमा छैनन् अहिलेसम्म अभिनय यात्रामा देखिएकी छैनन् दिलीप कि छोरी चलचित्रमा आउने हल्ला नचलेको भने होइन उनी अवश्य नै चलचित्रमा आउने छन् साथीहरू हजुरलाई यो भिडियो कस्तो से लाग्यो सेयर सब्सक्राइब लाइक गरिदिनु भने नभुल्नुहोला म फेरि यस्तो मिठो भिडियो लिएर आउने नै छुन बाई टेक केयर